नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ टिभी त्रिशुली। टिभी त्रिशुलीमा यहाँहरूलाई स्वागत छ। हामी हप्तामा यसै दिन र यसै समयमा यो सत्य तथ्य कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। आज पनि म उपस्थित भएको छु एकजना वरिष्ठ कलाकार लिएर। अब यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? एकदमै। सामना सिटौला, यो बच्चादेखिको नाम हो कि पछि राख्नु भएको नाम हो? बच्चाको नाम चाहिँ मेरो निरु थियो अरे। अनि पछि अब स्कुल लेभलमा आइसकेपछि चाहिँ स्कुल हाल्नु पऱ्यो भनेपछि चाहिँ मेरो फुपूले यो नाम चाहिँ नराखौँ, अनि मदेखि मुनिको भाइ होइन, अनि निरु र राजु थियो अरे हाम्रो नाम चाहिँ, अनि सुरज र सामना राखौँ यिनीहरूको नाम भनेर फुपूले चाहिँ राखिदिनु भएको नाम। यो नामसँग चाहिँ एकदम खुसी हुनुहुन्छ नि त? एकदमै एकदम। अलि जस अहिलेसम्म आएर पनि सामना भन्ने बित्तिकै चाहिँ कस्तो युनिक नेम रहेछ भन्नुहुन्छ होइन। धेरैको सुनेको त छुइनँ होइन, तर जस मन पराउनुहुन्छ, राम्रो नाम भन्नुहुन्छ। आफैलाई चाहिँ कस्तो लाग्छ? मलाई पनि जस केही कुराको सामना गर्न सक्ने हो जस यसको मिनिङ होइन भन्ने राम्रो लाग्छ मलाई मेरो नाम। अलिकति बाल्यकालतिर फर्केर हेरौँ, हजुरको जन्म कहाँ भयो? मेरो जन्म आठराई तेर्थुम। अनि पछि झापा आउनुभयो? हजुर, पछि झापा। म सानै थिएँ झापा आउँदाखेरि त 6 वर्षको लगभग होइन। त्यता तेह्रथुमको बारेमा चाहिँ खास थाहा छैन मलाई, त्यति थाहा छैन, थाहा छैन भनौँ न, अब 6 वर्षको त थिएँ होइन। सामना सिटौला बाल्यकाल चाहिँ कसरी बित्यो? बाल्यकाल अब जस अब हामी फ्यामिलीमा धेरैजना थियौँ होइन, अनि अब मम्मी ड्याडीहरू, अनि हामी धेरैजना छोरीहरू, 5 वटी छोरी, 2 भाइ दाजुभाइ, अनि अब घरमै एकदम कस्तो कि अब काहीँ यसै जानु पऱ्यो भने अरू साथीहरू कोही नचाहिने, आफ्नै दिदी बहिनीले पुग्ने होइन, अनि दाजुभाइहरू, अनि जस अब परिवारको कान्छी छोरी म होइन, सबैको माया पाएर गरेर जस एकदम रमाइलो राम्रो। त्यो सिटौला परिवार चाहिँ कस्तो खालको परिवार थियो? अब जस अहिले सुन्दाखेरि कस्तो, अरूले भन्दाखेरि बुझ्ने कुरा हो यो चाहिँ होइन, अब सिटौला भन्ने बित्तिकै ए कहाँको पूर्वको भनिहाल्नुहुन्छ होइन, अनि अब अलिकति अब नाम आएरै होला, अब त्यो नाम आउनुको पछाडि चाहिँ अब कृष्ण सिटौलाको को पर्ने भन्नुहुन्छ कि मलाई, अनि अब हाम्रो नाताले चाहिँ दाई पर्छ होइन, ठुलो बुवाको छोरा पर्नुहुन्छ, अनि जस अब सिटौला परिवारहरू राम्रै परिवार हो भन्ने जस भन्नुहुन्छ अरूले, आफूलाई त अब गर्वै लाग्छ नि। हजुरले स्कुल पनि त्यहीँ पढ्नुभयो, कतिसम्म पढ्नु? मैले स्कुल लेभल झापामै आफ्नै बोर्डिङ, मेरो अङ्कलको बोर्डिङ थियो होइन, अनि त्यही बोर्डिङबाट एसएलसी गरेँ मैले, अनि आफ्टर एसएलसी चाहिँ म काठमाडौँ आएको। गाउँमा हुँदाखेरि रमाइलो नाचगान त्यस्तो अभिनय केही हुन्थ्यो? कति कति नि, म काठमाडौँमा आइकन म एकदम बच्चैदेखि चाहिँ भनौँ न सानो, अनि हुँदाखेरि यसो कतै मामा घरहरूतिर जाँदाखेरि अनि बच्चा बच्चाको होइन ल उठेर अब त्यही कीर्तनहरू यस्तो यस्तो हुन्थ्यो नि त, अनि त्यस्तोमा चाहिँ केटाकेटीहरूलाई ल नाच को नाच्ने भन्दा कोही नउठ्ने अरे के, कोही उठ्दैन थियो, अनि म चाहिँ उठेर अब त्यो बोरिङको पाहाडमा चाहिँ हामीले त्यो अब जस बच्चाको बोरिङ जस्तो टाइपको पनि अब सबै कुराहरू जान्ने, अनि त्यहाँ ऱ्याम्सहरू अब त्यतिखेरको पालाको त्यस्तै थियो कि, अनि त्यस्तै सिकाउनुहुन्थ्यो, अनि म चाहिँ जुरुक्क उठेर जस नाच्ने गर्ने यताउता गरिहाल्ने, अनि कति धेरै पैसा कलेक्सन हुन्थ्यो होइन, अनि त्यो फल चाहिँ आज आएर मैले यतिसम्म गर्दाखेरि ए यो बच्चैदेखि यस्तै थिएँ, अनि जस उसको बच्चैदेखिको यस्तो स्वभाव थियो भन्नुहुन्छ मम्मीले होइन। त्यो पैसा चाहिँ केमा युज हुन्थ्यो केही याद छ हजुरलाई? राखिन्थ्यो म फेरि कस्तो भने यत्रो सानो बक्साहरू बनाएको, यत्रो सानो दराजहरू छुट्याएर गरिदिनुहुन्थ्यो मम्मीहरूले होइन, अनि त्यसमा म कति धेरै पैसा कलेक्सन गर्थेँ कि, राख्थेँ, अनि कोही मान्छे आयो भने त्यो निकालेर गन्थेँ कि, अनि सबैभन्दा बढी चाहिँ पैसा यसले कलेक्सन गर्थेँ भन्नुहुन्थ्यो मम्मीहरूले होइन, म कलेक्सन गरेर राख्थेँ पैसा। पैसा खास खर्च एकदम त्यस्तो खर्च गर्दिनँ थिएँ। अनि आजकल कलाकार हुँदा चाहिँ कस्तो महसुस हुँदछ? कस्तो भने अब जस खेलिरहँदा होइन, अब मान्छेले चिन्दाखेरि ए फलानु रहेछ भनेर गरेर जस्तो हेर्नुहुन्छ नि, यसो फर्केर पनि एकचोटि हेर्नुहुन्छ, कस्तो खुसी लाग्छ। अब अहिले बिचमा चाहिँ अलिकति ग्यापिङ भएको मेरो होइन, सानो बेबी छन् मेरो, छोरी छन्,
अनि अहिले पनि कस्तो भने तपाईँ उहाँहरूले चाहिँ झट्ट तपाईँ यो हो भनेर भन्न नसके पनि तपाईँ कहाँ बस्नुहुन्छ तपाईँलाई कस्तो देखे जस्तो लाग्यो भन्नुहुन्छ अनि मैले फलानु यो भनेपछि चाहिँ ए हो हो किनभने त्यो ग्यापिङको हिसाबले होइन यो कलाकारिता क्षेत्र कलाकारिता क्षेत्रमा चाहिँ यो अहिले पढ्ने सिस्टम पनि छ होइन पढेर आउने सिस्टम हजुरले कहाँबाट त्यस्तो पढाइ अथवा त्यस्तो के लिनु हो मैले ट्रेनिङको मैले के अरे हाम्रो सर डान्स सिक्ने त्यतिखेर होइन दिनेश सरसँग डान्स सिक्थेँ अनि दिनेश पाखरिनसँग त मैले पछि हो यसै एक्सर्साइजको लागि भनेर गरेर जान्थेँ हाम्रो दिनेश एकजना झापाको हुनुहुन्थ्यो समथिङ दिनेश सर होइन अनि उहाँसँग डान्स सिक्दाखेरि चाहिँ उहाँले नै उमेश मायालु हाम्रो सर हुनुहुन्थ्यो होइन एक्टिङको अनि उमेश सरसँग चाहिँ अनि ल एक्टिङ सिक्ने यस्तो भनेर गरेर यसै साथी साथी भेला भएर गएर गयौँ जाँदाखेरि अनि यत्तिकै सिक्ने इन्ट्रेस्ट लाग्यो होइन अनि सिकेँ मैले अलिअलि क्लास पनि लिँदाखेरि चाहिँ अनि उमेश सरले धेरैजनाको ग्रुपमा पनि हाम्रो रविन्द्र खड्का दाई त्यतिखेर चाहिँ जे होस् उहाँलाई चाहिँ बोलाउनु हुन्थ्यो कि मैले यतिजनालाई एक्टिङ सिकाउँदैछु एकचोटि मेरो कलाकारहरूको चाहिँ एक्टिङ हेरिदिनुहोस् सर भनेर उहाँलाई बोलाउनु भएको थियो अनि सरले त्यत्रो ग्रुपमा बसेको बेलामा ल सामान ल उठ तिमी उठेर ल एउटा एक्टिङ देखाऊ भन्नुभयो कि अनि एकदम कस्तो राम्रो एक्टिङ त्यतिखेर सिकाउनु भएको थियो एउटा स्टोरी टाइपको होइन अनि महिला सम्बन्धीको भेदभाव कसरी गर्छन् त्यो भन्ने अनि मैले उठेर त्यो एक्टिङ गरेँ गरेपछि अनि वाउ भनेर रविन्द्र सरले चाहिँ एकदमै धेरै थ्याङ्क्स होइन ल तिमीले केही गर्न सक्छौ केही गर सामना तिमीले एकदम राम्रो रहेछ भनेर गरेर रविन्द्र दाईले भन्नुभएको थियो त्यहाँदेखि एकदम हौसला भएर के गरेर अनि वास्तवमा हाम्रो टिभी त्रिशुलीमा यो सत्य तथ्य कार्यक्रम हेरेर बसिरहनु भए दर्शकहरूले पनि भन्या सुन्ने बित्तिकै चाहिँ कस्तो लाग्यो होला त्यो अभिनय चाहिँ कस्तो थियो होला भन्ने एकदम हेर्ने चाहना राख्नु भएको होला एकचोटि कृपया त्यो कस्तो थियो एकचोटि त्यो अभिनय हामी पनि हेर्ने मैले वर्डहरू चाहिँ अब लगभग अलिकति होइन त्यति याद नहोला तर कस्तो भने म पनि एउटा यस्तो टाइपको के मतलब म पनि एउटा नारी हुँ एउटा विधवाले चाहिँ सिन्दुरपोते लाएर गएर हिँड्नु हुँदैन भन्ने कुन चाहिँ किताबमा लेखेको छ त्यस्तो टाइपको के त्यो नारीलाई चाहिँ एकदम प्रोत्साहन दिने टाइपको त्यस्तो खालको एउटा सिकाउनु भएको थियो अनि मैले चाहिँ एकदम जुरुक्क उठेर गरेर एकदम फिलिङ्समा के अब त्यतिखेर एकदम सुरुवात थियो नि त मेरो केही गर्छु केही गरेँ भने म यो फिल्डमा सजिलैसँग जान सक्छु भन्ने टाइपको थियो होइन अनि नारीलाई चाहिँ प्रोत्साहन दिने टाइपको त्यो भयो थियो अनि त्यस्तै त्यो बेलामा उमेर चाहिँ कति थियो होला म त भर्खर नि एसएलसी दिएर गएर भनेपछि 16 वर्ष 17 वर्ष त्यस्तै रनिङ थियो म कलेज पढ्दा पढ्दै हो मैले डान्स सिकेको डान्स सिक्दा सिक्दै एक्टिङ सिकेको अनि गर्दा त्यही हो 15-16 वर्षको कलकलाउँदै उमेर थियो नि अनि यो क्षेत्रमा आउने मान्छेलाई बजारमा हल्ला के छ भने कलाकारितामा आउने मान्छे केटी मान्छेहरूलाई चाहिँ अब के धेरै शोषणहरू पनि हुने अनि नराम्रो कामहरू पनि गर्नुपर्ने अवस्था छ अथवा यो क्षेत्र चाहिँ नराम्रा मान्छेहरू लाग्ने क्षेत्र हो भनेर बजारमा हल्ला छ वास्तवमा सामना सिटौलाको विचारमा चाहिँ यो भनाइहरू पनि सही हो कि अथवा यो चाहिँ भनाइहरू मात्रै हो यस्तो लाग्छ मलाई चाहिँ कस्तो भने आफू सही त जगत सही होइन सबै अब त्यस्तो नै भन्ने अथवा त्यस्तै गरेर हिँड्ने गर्नेको पनि आफ्नो आफ्नो बाध्यता होला होइन तर नभन्ने त अब केटी मान्छे हो नभन्ने त कसले होला र होइन अब त्यो कुरालाई मेन्टेन गर्दा म अब म एज अ आर्टिस्ट मात्रै म आफूलाई मान्छु होइन म एकदम चाहिँ सेलेक्टेड हिरोइन होइन यस्तो भन्न म ठुलो पर्दाको म हिरोइन हुँ यस्तो हुँ भनेर गरेर मैले कहिले चाहना राखिनँ मलाई कस्तो भने मलाई एक्टिङ गर्नु थियो मैले आफ्नो चाहिँ मेरो आफ्नो कला देखाउनु थियो होइन अनि म अब यता सिरियलतिर लागेँ धेरै सिरियलतिर लागेँ अनि त्यतातिर गर्दा अब केटा हो केटा मान्छेहरू हो है तिमी यस्तो छौ राम्री छौ ल यस्तो उस्तो भने घुमाउन खोज्ने गर्ने त धेरै भइहाल्छ नि होइन त्यो त त्यत्रो ठुलो गरेर भएन तर मलाई चाहिँ कस्तो भने हामी दुईजना साथी थियौँ होइन दुईजना साथी थियौँ अन्जु हो अहिले ऊ युएसमा चाहिँ अनि ऊ र म भइसकेपछि सायदै केटाहरूले पनि जस बोल्न भन्नलाई डराउँथे कि जस्तो पनि लाग्थ्यो कि त्यति सजिलै सहज अब कसैले त भनिहाल्थे होइन तर हाम्रो रियाक्ट सुनेपछि चाहिँ देखेपछि चाहिँ उनीहरूले त्यति धेरै यस्तो भन्ने गर्थे तर त्यो गर्नै पर्छ त्यसरी हिँड्नै पर्छ भन्ने चाहिँ हाम्रो दिमागमा आएन पनि होइन र त्यो त्यतातिरको सोचै भएन गरेन आफू आफैमा सबैले अब जे होस् ए यिनीहरू दुईजना भएपछि त भन्थे त्यस्तो कुरा गर्थे त अब होला कसैलाई अब त्यो उसमा बाध्यता पनि हुनसक्ला होइन अब तर त्यो कुरा चाहिँ मलाई चाहिँ म चाहिँ एकदम कन्फिडेन्टली भन्छु होइन त्यो कुराबाट चाहिँ मलाई त्यो साइडमा जानै परेन कि
गर्नै परेन अब भनेपछि बजारमा हल्ला चल्या कुरा चाहिँ के प्रतिशत चाहिँ सत्य रहेछ त्यस्तो हुनसक्छ तर सामना सिटौलालाई चाहिँ त्यो कुरा भएन मलाई मलाई जो सब आफै आइला जाइ लागेको थियो भने त नहुने भन्ने कुरा त हुने थिएन होइन तर त्यहाँसम्म पुग्न परेन मलाई चाहिँ गइनँ म चाहिँ यो बजारको हल्ला हल्लालाई चाहिँ के भन्नुहुन्छ हल्लालाई हल्ला भन्दा पनि अब सबै कुरा हल्ला पनि नहोला होइन कतिपय कुरा घटेकै कुराहरू पनि हुनसक्छन् होइन अब त्यो सबैमा घट्नुपर्छ फिल्म लाइनका मान्छे सबै यस्ता हुन् यस्तो हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्दैन किनभने छन् होला होइन कतिपय छन् पनि होला त्यो बाध्यता पनि होला आजभोलि कम्पिटिसनको समय छ त भन्दा म के कम भन्ने अब कोही कुरा आर्थिक रूपले जालन् कोही कुरा चाहिँ आफ्नै जवानीले जालन् के होलान् होइन त्यो आफूमा डिपेन्डेन्ट हुने कुरा हो होइन तर त्यस्तै गरेर चाहिँ यो फिल्म लाइनमा लागेर यो 100% गर्नुपर्छ र गरेपछि मात्रै पाइन्छ भन्ने कुरालाई चाहिँ म मान्दिनँ सुरुवाती दिनमा जाउँ हजुरले सबैभन्दा पहिलोचोटि खेल्नु भएको चाहिँ टेलिसिरियल हो कि विज्ञापन हो कि फिल्म हो मैले टक्क टुक्क मैले टक्क टुक्क त्यही त दीपक दाईको सिरियल चाहिँ त्यतिखेर गोपाल फिस्टे ऊ र म उसको र मेरो परेको थियो अनि त्यही हो त्योदेखि पछि हो मैले हिजो आजका कुरा सेकेन्डमा पर्छ अनि त्योदेखि पछि राजेन्द्र सलभ दाईको चाहिँ एउटा विज्ञापन मैले खेलेको थिएँ सञ्चिता लुइटेल होइन अनि म अनि एकजना समथिङ जेन्ट्स को हुनुहुन्थ्यो अनि एउटा नरिवल पूजा नरिवल तेलको चाहिँ विज्ञापन गरेको थिएँ त्यहाँदेखि स्टार्टिङ हो अनि त्यसैको रेसियोमा होला त्यसै बेला चाहिँ मैले एउटा कसैमा एउटा डकुमेन्ट्री खेलेको थिएँ चेलीबेटी बेचबिखन सम्बन्धीको एउटा डकुमेन्ट्री खेलेको थिएँ राजेन्द्र सलभ दाईले गर्नुभएको थियो त्यो अनि हामी चाहिँ त्यो बोर्डर छ नि हाम्रो बोर्डरमा गएर चाहिँ त्यो सुटिङ गरेको थियौँ इन्डियाको बोर्डरमा गएर अनि यति राम्रो म र शुभेच्छा थापा हाम्रो शुभेच्छा र म थियौँ मेन क्यारेक्टरमा अनि त्यो चाहिँ पछि यति धेरै मैले भनौँ न यति धेरैजनाको चाहिँ माया पाएँ त्योबाट होइन अब फिल्म हलहरूमा देखाउँथ्यो कि त्यो डकुमेन्ट्री चेलीबेटी बेचबिखन सम्बन्धीको थियो म चाहिँ एक खालको भनौँ न एउटा नादान केटी अनि कसरी गएर चाहिँ इन्डियामा लगेर बेचेको अनि म रातारात कसरी घरबाट आम फालेर गएर भागेको अनि त्यतिखेर एउटा स्टोरी टाइपको बनेको छ कि म कस्तो भने मलाई एकदम अननोनमा थाहा थिएन होइन अनि यस्तो तिनतलामाथिबाट चाहिँ भाग्दै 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 आएर चाहिँ त्यहाँबाट अहिले बुझ्दाखेरि क्यामेराको एङ्गल थाहा पाउँदा होइन सबै कुराहरू बुझ्दाखेरि त यति छेकेको भएदेखि त क्यामेरा आउट हुने रहेछ अब स्टार्टिङ थियो मेरो मलाई थाहा थिएन अनि म चाहिँ तिन तलाबाट हाम फलाने कि टङ्गी तल हाम फलाने गर्दा सबैजना समाउना भयो मेरो खुट्टाहरू स्वेलिङ भयो गऱ्यो अनि वान टेकमा ओके भयो तर यति राम्रो भिडियो बनेछ त्यो भिडियो है मैले जे अनि अहिले पनि त्यतिखेरको दाईहरूले सिसी राणा दाई हुनुहुन्थ्यो त्यतिखेर अनि त्यो दाईले भन्दाखेरि तिमी त हेर निकिलु फ्रेतीभन्दा कम छैनौ भन्नुहुन्थ्यो कि तिमी तिन तलाबाट हाम फलानेको हो तिमीले भन्नुहुन्थ्यो अनि अहिले बुझ्दै जाँदा पो यस्तो रहेछ सानो सानो एङ्गलहरू पनि थाहा भयो होइन त्यही हो मेरो सुरुवातका मैले खेलेका चाहिँ तिनै हुन् अब पछि गएर चाहिँ धेरै जसो मैले सिरियलहरूमा काम गरेँ त्यो बेलाको हिट हिजो आजको कुरा सन्तोष पन्त दाईको त्यति बेलाको सबैभन्दा हिट कार्यक्रम त्यहाँ चाहिँ कति गर्नुभयो मैले त्यो एचआइभी सम्बन्धीको एउटा स्टोरी थियो दाईको होइन त्यो कति भाग छ सात भाग जतिको थियो त्यसमा मेरो चार भाग जति मैले गरेँ उहाँको फेरि त्यतिखेर कस्तो थियो भने अब नयाँ कलाकार त हो होइन अनि चार भागदेखि उता चाहिँ जाँदाखेरि आर्टिस्टहरूलाई पैसा दिनुपर्ने रहेछ होइन अनि चार भागसम्म खेल्यो भने चाहिँ पैसा नपर्ने त्यस्तो रहेछ अनि मेरो चाहिँ भाग ठ्याक्कै चार भागदेखि नै सकिएको थियो गरेको थियो राम्रो क्यारेक्टर दिनुभएको थियो त्यसले चाहिँ पछि एचआइभी सम्बन्धीको त्यो कार्यक्रमले चाहिँ अवार्ड पनि पाएको थियो कुन अवार्ड पाउनु भन्नाले त्यो स्टोरीले चाहिँ दाईहरूले नै अब व्यक्तिलाई त्यसरी भनेर अवार्ड चाहिँ होइन होइन तर आफूले खेलेकोले त्यो सम्बन्धीको एचआइभी सम्बन्धीको त्यो गरेको हुनाले त्यो स्टोरीले चाहिँ अवार्ड पाएको थियो दाईहरूले होइन अनि जस हामी पनि आर्टिस्टहरूलाई पनि भेला चाहिँ गर्नुभएको थियो तर त्यो मेन स्टोरीले चाहिँ अवार्ड पाएको थियो गरेको थियो राम्रो स्टोरी थियो त्यतिखेर त्यस पछाडि हिजो आजभन्दा पछाडि चाहिँ अलि धेरै लामो भूमिका चाहिँ कुन चाहिँ सिरियल गर्नुभयो त्यहाँदेखि बिचमा त्यति खेलेँ मैले होइन अनि त्यसपछि म बाहिर गएँ है बिचमा ब्रेक भयो विदेश गएँ म कोरिया गएँ कोरिया गएर 3 वर्ष बसेँ अनि कोरियाबाटै जापान गएँ
जापान गएर बसिहालिजेल अनि त्यहाँबाट फर्किसकेपछि चाहिँ त्यति खेलेको म एज अ आर्टिस्ट लगभग यिनले खेल्छिन् भन्ने चाहिँ थाहा थियो, धेरै मान्छेले चिनेर गरे एकदम पपुलर चाहिँ थिएन। अनि म कोरियाबाट फर्केर आइसकिसकेपछि हाम्रो दमन दाईले चाहिँ सिरियल गर्दै हुनुहुन्थ्यो झ्याँ क्युटी झ्याँ, अनि ल कलाकारहरू यस्तो चाहिएको छ भन्दाखेरि अब कहाँबाट यस्तो यसो ल भन कोबाट गर्नुभयो मेरो नम्बर पाउनु भएछ, अनि ल यस्तो यसो छ तिमी खेल्छौ त भन्नुभयो। अब एनटिभीबाट प्रसारण भइरहेको सिरियल थियो अनि झ्याँ कुटी झ्याँ भन्ने सिरियलमा ल दाई ल खेल्छु नि त मैले खेलेकै हो, अब म बाहिरबाट पनि फर्किसकेँ अब म जान्न भनेर अनि मैले झ्याँ कुटी झ्याँमा लगभग त्यतिखेर 30 एपिसोड कति जति पुगेको रहेछ मैले 100 भागसम्म चाहिँ कन्टिन्यू गरेको थिएँ झ्याँ कुटी झ्याँको। अहिले पनि मलाई हेर्दाखेरि चाहिँ झ्याँ कुटी झ्याँको नैना भनेर चिन्नुहुन्छ सबैले होइन, ए नैना तेरो 5 पैसाको बुद्धि छैन, खेम शर्माको श्रीमती भएर खेलेको थिएँ मैले होइन 100 भाग जति त्यो गरेको। खेम शर्माको श्रीमती हुनुभएको थियो नैना? नैना दाइले जति यसो हिँड्दा नैना तेरो 5 पैसाको बुद्धि छैन, यो काम पनि गर्नु छैन, तैँले केही काम ध्यान दिएर गरिदिनुहोस्, ए नैना तेरो 5 पैसाको बुद्धि छैन भन्ने दाइले त्यसो भन्ने क्यारेक्टर थियो। हजुर हजुर, त्यसले चाहिँ जस स्थापित गरायो, फेरि पहिला घुमेको चाहिँ जुन इमेज थियो फेरि स्थापित उठाइदियो, अलिकति उठाइदियो। त्योदेखि पछि मैले अनि केदा दाईहरूसँग पनि गरेँ, मेरिवासीमा पनि खेलेँ होइन, अनि दिपा दिदीसँग पनि मेरो राम्रो थियो, दिपा दिदीले पनि तितो सत्यमा बोलाउनु भयो त्यसमा पनि खेलेँ। अनि मलाई अब जस एनटिभीको चाहिँ त्यति गरेँ होइन, अनि नेपाल वानको मलाई मन परेको चाहिँ अब त्यही एनटिभीमा देखाउन पाएको थियो गरेको थियो भने त अलिकति जे होस् एउटा स्तर हुन्थ्यो होला होइन। अनि नेपाल वानको सिरियल चाहिँ हाम्रो जीवन थापा दाईले गर्नुभएको मृग तृष्णा भन्ने, एक्टिङ गरिकन म एकदमै धेरै सेटिस्फाई भएको चाहिँ अब मृग तृष्णाबाट हो होइन। मैले कति भाग थुप्रो मैले 100 क्रसै गरेको थिएँ, म स्टार्टिङदेखि थिएँ त्यसमा होइन, यति भाग थिइनँ होला, त्यहाँदेखि पछि चाहिँ 100 भागसम्म मेन क्यारेक्टर थियो मेरो होइन। अनि जो रुचाइ पनि दिनुभएको थियो राम्रो पनि थियो, पछि नेपाल वानबाटै क्लोज भयो त्यो कार्यक्रम, अनि दाइले फेरि पछि अर्को सिरियल गर्ने भने दाइले छोड्नुभयो अनि त्यहीबाट क्लोज भयो। राज बस्नेत दाई हुनुहुन्थ्यो, राज बस्नेत दाई हुनुहुन्थ्यो, उहाँको डाइरेक्सन थियो होइन। अनि जे होस् म एकदमै एक्टिङ गर्न पाएको, मैले देखाउन सक्ने कला देखाएको चाहिँ त्यो सिरियल हो मृग तृष्णा। वास्तवमा यो कलाकारिता क्षेत्रमा चाहिँ उत्प्रेरणा चाहिँ कसलाई हेरेर अथवा को देखेर अथवा कसको प्रेरणाले चाहिँ यसमा लागौँ जस्तो लाग्ने? कस्तो भने अब बच्चैदेखि अलिकति उच्छृङ्खल टाइपको थिएँ अरे, नाच्नुपर्ने मलाई होइन, अनि एक्टिङ गर्नुपर्ने, यसो टिभीहरू हेर्नुपर्ने, धेरै जस्तो गीताञ्जली हेरिन्थ्यो होइन, अनि त्यो हिरोइनहरू नाचेको गरेको देख्दाखेरि आहा म पनि त गर्न सक्छु नि भन्ने चाहिँ त्यस्तो लाग्थ्यो होइन। अनि अब ठिक अब गाउँमा भन्जेल त अब त्यो सबै कुराको पनि थिएन होइन, तर मैले एउटा निर्दोष नारी भन्ने सिरियल चाहिँ गाउँमै हुँदाखेरि दाईहरू हुनुहुन्थ्यो होइन, अनि उहाँ दाईहरूले चाहिँ म त्यतिखेर ब्युटी पार्लर सिक्थेँ, अनि ब्युटी पार्लर सिक्दाखेरि ल खेल्ने हो त यस्तो सिरियल भने अब मलाई त एकदम भित्रैबाट इन्ट्रेस्ट थियो होइन, अनि ल खेल्ने नि त दाई ल खेल्छु भनेर भन्दा मलाई मेन क्यारेक्टर दिनुभएको थियो। मैले एज अ काठमाडौँ आएर नसिकिकन गाउँको कुरा त्यो चाहिँ होइन, अनि यस्तो राम्रो सिरियल बनेछ निर्दोष नारी भन्ने होइन, अनि त्यो खेलेपछि त मलाई झनै अनि मम्मीहरूले पनि जे सपोर्ट गर्नुभयो, मम्मी ड्याडीकै सपोर्ट, फ्यामिलीको सबैको सपोर्ट, किनभने मेरो फ्यामिलीमा कोही थिएन नि त त्यस्तो, अनि यसो टिभीमा देखेपछि आज कान्छीको आउँछ अरे भन्नुहुन्थ्यो ड्याडीले पनि होइन, अनि सबै फ्यामिलीको सपोर्ट पाएर गर्दै गरेको मैले। सिक्नु पनि भएको रहेछ वास्तवमा पूर्वीय दर्शनको आधारमा चाहिँ अभिनय सिक्दाखेरि नवरस भन्ने पढ्नुभयो? अब अहिले त सबै त्यस्तो यस्तो भयो, सिकाउनु भएको थियो दाइले होइन, हाम्रो के भने मैले अघि हाम्रो सर उहाँले चाहिँ जे सिकाउनु भएको थियो त्यो सम्बन्धी, अब त्यतिखेर जानिन्जेल जान्यो, अहिले चाहिँ अब त्यही अभिनय नै मात्रै होला भन्ने जस्तो लाग्छ होइन, त्यस्तो त्यो रसहरू यताउता के भनेर गरेर त्यतिखेर सिकिए थियो होला, अब अहिले चाहिँ एक्टिङतिरै मात्रै यस्तै होला भन्ने लाग्छ। हजुर, पहिला जस्तो यो अभिनय चाहिँ कहिलेदेखि सुरु भयो होला अथवा यो कहाँबाट आयो होला भन्ने विषयमा चाहिँ के सरहरूले केही पढाउनु भयो, कहाँबाट सुरु भयो कहिलेदेखि सुरु भयो भन्ने विषयमा सरहरूले सिकाउँदाखेरि मतलब पढाउँदा थ्योरिकल अब त्यो मैले धेरै क्लास पनि त्यस्तो धेरै लिएको पनि होइन होइन, यो सम्बन्धी एकदमै डिटेल्स पुरै कोर्स लिएर गरेर त्यस्तो गरेको पनि होइन, एउटा इन्ट्रेस्ट भएर गरेर उमेश सरसँग अलिअलि यस्तो भनेर गरेर पुरै सर्टिफिकेट लिएर गरेर एकदम म पर्फेक्ट छु, मैले अब कसैलाई सिकाउनु पर्यो गरौँ भने त्यो त्यतिसम्मको चाहिँ मलाई होइन होइन, तर अब डान्स एकै ठाउँ एक्टिङ एकै ठाउँ हुँदाखेरि एउटा अब जे यति उहाँहरूसँग सिक्यो भने उहाँहरूले चाहिँ हामीलाई कुनै एउटा प्लेटफर्म दिनुहुन्छ होला भन्ने हिसाबले मात्रै सिक्यो, त्यत्रो सबै डिटेल्समा सिकेर गरौँ
परोपोक्त चाहिँ हैन यो हाम्रो कार्यक्रम चाहिँ सत्य तथ्य वास्तव सत्य तथ्यमा चाहिँ के रहेछ भनेर हाम्रो दर्शकहरुले चाहिँ चासो लिएर अलि बढी हेर्नु हुन्छ के सत्य कुरा चाहिँ के रहेछ त हजुरले जे बोल्नुहुन्छ त्यो चाहिँ सत्य बोल्दिनु पर्ने हुन्छ मैले हजुरलाई सुरुमा पनि भने यो चाहिँ सत्य एकदम के हुन्छ त कलाकारितामा लाग्दा के नलाग्दा के फाइदा के बेफाइदा के सत्य तथ्य चाहिँ हामी खोजी गर्छौं के त्यही अन्तर्गत चाहिँ वास्तवमा यो कलाकारिता क्षेत्रमा चाहिँ मैले लागेर चाहिँ यस्तो चीज पाए भन्ने गर्व गर्नु लायक चाहिँ के चीज पाउनु भयो अब जस यो क्षेत्रमा नाम नाम त हो होइन सबैभन्दा ठुलो कुरो अब दाम भन्ने कुरा त त्यस्तै हो होइन अब सुरु सुरुमा त कतिपय कुराहरू त त्यत्तिकै पनि गरियो होला एउटा इन्ट्रेस्टले होइन दामको त कुरा नगरौँ अब अहिले चाहिँ आएर त्यो दाम पनि नलिकन त गरिँदैन होइन तर सबैभन्दा ठुलोको नामै हो सबैले चिन्नुहुन्छ ए फलानु फलानुमा खेलेको यो हो नि त भन्ने एउटा नाम चाहिँ पाइएको छ होइन सबैले चिन्नुहुन्छ त्यो नै हो जस्तो त्यसमा खुसी हुनुहुन्छ एकदमै खुसी छु यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ मैले यो गर्नुपर्ने काम चाहिँ गरिनँ यो चाहिँ मलाई एकदम बिग्रियो अथवा यो चाहिँ अप्ठ्यारो भयो यो चाहिँ मलाई घाटा पऱ्यो भन्ने त्यस्तो के चिज चाहिँ लागेको छ हजुरलाई लाइफ लाइफमा होइन त्यस्तो केही छैन अब पढाइ चाहिँ अलिकति कन्टिन्यू गर्नु पर्थ्यो होइन अब ब्याचलर गर्दा गर्दै चाहिँ अब यो फिल्डमा लाग्यो अब कहिले भ्याली बाहिर जानुपर्ने कहिले कता होइन त्यो गर्दाखेरि खासै पढाइमा त्यति यसलाई कन्टिन्यू लैजाउँ भन्ने त्यतिखेर चाहिँ भएन अहिले चाहिँ एकदमै धेरै पछिल्लो भएको छ विदेशतिर पनि लाग्नुभयो होइन सत्य तथ्य नै बोल्नु होला कृपया किनभने हाम्रो कार्यक्रममै सत्य तथ्य हो विदेशमा केटी मान्छेहरू जाँदाखेरि त्यति राम्रो हुँदैन अब यौन शोषणदेखि लिएर अब शारीरिकदेखि लिएर मानसिकहरू त्यहाँ चाहिँ एकदम शोषण हुन्छ केटी मान्छेलाई चाहिँ भन्ने यो अहिले बजारमा हल्ला चलेको यो विषयमा हजुरको भनाइ चाहिँ के हो कोरिया पनि जहाँ बस्नुभयो जहाँ पनि बस्नुभयो यहाँको चाहिँ आफ्नो सत्य तथ्य कुरा चाहिँ वास्तविकता चाहिँ के छ त्यहाँ अहिले चाहिँ अब त्यतिखेर भनौँ न अब कति धेरै वर्ष भयो होइन म फर्केर आएकै बाह्र वर्षमा बढी भइसक्यो होइन अब बाह्र वर्ष अगाडिको र बाह्र वर्ष पछाडिको भनेको अब अहिले चाहिँ भनेको एकदम कम्पिटिसन छ होइन कम्पिटिसन छ अब जो पनि जाने होइन त्यतिखेर भनेको त्यति धेरै नहुन सक्थ्यो होइन अब म चाहिँ कस्तो भने म कन्सल्टेन्सी चलाउँथेँ अनि त्यही कन्सल्टेन्सीबाट चाहिँ एकचोटि जाउँ न त सबैको भिजा लाग्दाखेरि ल म पनि घुमेर आउँछु पासपोर्ट पनि राम्रो हुन्छ भन्ने हिसाबले गरेको थिएँ मेन त्यो गर्नुको टार्गेट पनि कस्तो थियो भने मेरो दिदी भाइहरू चाहिँ युकेमा हुनुहुन्छ होइन अनि मम्मी ड्याडी त्यतिखेर युके जानुभएको अनि वहीँबाट दिदीले के भन्नुभयो भने तँ पनि एकचोटि कोरियाको लागि अप्लाई गर अनि विदेशबाटै विदेश आउन चाहिँ सजिलो हुन्छ भन्नुभयो उहाँबाट र अनि मैले ल ठिकै छ भनेर अप्लाई गरेको भिजा दिइहाल्यो अनि म गएँ खास अब 15 दिनको भिजा लिएर गएको म कोरिया जाँदाखेरि अनि दिदीले उहाँ गएपछि ल अब त्यो स्टाटस चेन्ज गर तिमी होइन चेन्ज गरेपछि अनि फेरि बाहिरबाट बाहिरै अप्लाई गर्न पाउँछ भिजिटलाई त दिँदैन भनेपछि मैले कोरिया बसेर बिजनेस भिसा बनाएँ अनि बिजनेस भिसा बनाएपछि चाहिँ अनि युकेको लागि अप्लाई गरेँ होइन अलिजेल केही समयपछि अप्लाई गर्दाखेरि कस्तो भने अब त्यहाँ बिजनेस भन्दाखेरि एकदम प्रपर बिजनेस गरेर बस्न सक्ने त सम्भव थिएन त्यहाँ पनि हरेक कुराहरू बुझाएर गरे जस्तो टाइपको मात्रै गरेर त्यस्तो खालको गर्न मिल्थ्यो अनि त्यो गर्दाखेरि पछि मेरो कस्तो भने टोटल ब्यालेन्समा चाहिँ कम्ती भयो मैले देखाएको पासबुकमा चाहिँ एकदम हाई स्कोर भयो होइन अनि बिलिभ गरेन कि उसले अनि मलाई भिजा दिएन युकेको भिजा नदिएपछि अब यसै त पैसा अलिअलि भयो गऱ्यो भन्दा भन्दै त्यत्तिकै बस्दा बस्दै बिजनेस भिसै पालेर बस्दा बस्दै 3 वर्ष बित्यो होइन अनि त्यहाँदेखि जापान जानलाई हाम्रो त्यो बिजनेस भिसा बनाइसकेकोलाई चाहिँ जापान जानलाई सजिलो थियो कि अप्लाई गरे मात्रै भिजा हालिदिइहाल्थ्यो अनि म 2 चोटि गएँ चाहिँ पासपोर्ट राम्रो हुन्छ भन्ने उसले चाहिँ मेरो अब भिजा त मेरो कोरियाकै राम्रो थियो फेरि जापान गरेँ त्यो दुनियाँ भिजाको यताउता गर्नलाई मलाई त्यो पोसिबल थिएन होइन अनि त्यसरी बसेँ अनि उताबाट अब जस आफूलाई मेन्टेन गर्नलाई भनौँ न अब केटीहरूलाई चाहिँ त्यस्तो गाह्रो भन्दा पनि त्यहाँ अब त्यस्तो बिग्रेर हिँड यस्तो गर उस्तो गर भन्ने त त्यो त सोच्दै नसोचौँ होइन आफूले मैले भोगेको कुरा चाहिँ होइन अब त थोरै कमाउँथेँ त्यही पैसाले मेन्टेन गर्दा गर्दै मन्थलीमा त पैसै नउब्रिने कि नउब्रिन अनि त्यो कारणले चाहिँ 3 वर्ष जति चाहिँ मेन्टेन गरेर बसेँ गरेँ अनि अलिक गाह्रै जस्तो भएर गरेर अब एक्लै थिएँ अनम्यारिड केटी थिएँ होइन अनि 3 वर्षसम्म बस्दाखेरि चाहिँ सापो नापो उस्तै भयो जस्तो फिल भएर गरेर अनि म फर्केँ अब हुनसक्थ्यो होला अब त्यतिखेर आफूलाई नभएको कुरा म अरूको बारेमा पनि भन्न सक्दिनँ होइन मैले चाहिँ अब आफै काम गर्थेँ अब आफूलाई गाह्रो भएपछि म नेपाल फर्किहालेँ
अब त्यस्तै स्ट्रगल गरेर बस्नु परेको थियो भने त 5-10 वर्ष बसिन्थ्यो होला होइन. अब त्यो त्यो पाटो त्यस्तो बुझिएन पनि गरेन पनि म आफूलाई चाहिँ मेन्टेन गर्न नसकेपछि म फर्किया हो. अनि यो जापानमा चाहिँ कति भन्नुभयो? जापानमा धेरै बसिनँ म, कस्तो जाने आउने पास एज अ मात्रै पासपोर्टलाई राम्रो भिजाको लागि मात्रै पासपोर्ट स्ट्रङ हुन्छ राम्रो हुन्छ भन्दा सजिलै भिजा दिइहाल्थ्यो होइन. अनि जाने आउने घुमेर मात्रै आएको म, बसेर काम गरिनँ. त्यताबाट फर्केर आएपछि आजकल चाहिँ विज्ञापनमा खेलिरहनु भएको छ? विज्ञापनमा मैले मदन दाई हरिदाईहरूसँग 3-4 विज्ञापन गरेँ. जस्तै यो इन्सुरेन्स एनालाइसी ब्याङ्कको होइन इन्सुरेन्सको, अनि यो विभिन्न क गरेर मैले 4 जति दाईहरूसँग त्यो काम गरेँ. अनि सिसी राणा दाईले चाहिँ प्राय विज्ञापनकै एजेन्सी छ उहाँको होइन, त्यो गर्नुहुन्छ. दाईको विज्ञापनहरू यताउता परे बेला प्राय सम्झिनुहुन्छ, मैले विज्ञापनहरू चाहिँ गर्छु. अनि त्योभन्दा पनि अहिले पछिल्लो समयमा धेरै भाइरल भएर अनि सबैले वाच गरेर अनि तिमीले यो खेलेको हो भनेर मलाई चिन्ने भनेको चाहिँ मैले हेडक्वार्टरको सिरियलहरू गर्छु जुन समसामयिक सत्य घटनामा आधारित प्रहरी अनुरोधको हजुर त्यो सम्बन्धी चाहिँ खेलेको छु. धेरै नै धेरैले चिन्नु पनि हुन्छ त्यो सम्बन्धी खेलेको. अहिले चाहिँ त्यो सुट भइरहेछ, अहिले आइरहेछ. अहिले मैले आफूले अहिले तत्कालै चाहिँ गरेको छुइनँ होइन, अब म सानो बेबी छ, इन्गेज छु. मैले खेलेका सिरियलहरू चाहिँ एकदमै फेसबुकतिर भाइरल भएको छ. बुढा विदेश जानुभएको अनि बुढाले पठाएको पैसा चाहिँ यहाँ अर्कैसँग लागेर गरेर पैसा सिद्धाउने घरबार बिगार्ने गर्ने त्यो टाइपको एउटा जनचेतना दिएको छु होइन. अनि गरगना सम्बन्धी आफ्नो आफ्नो नभई नभई पनि मागेर लगाउनु पर्ने अनि त्यो चोर्दैपछि त्यसको पीडा होइन त्यो सम्बन्धी गरेको छु. ढुकुटीको खेलेको छु, त्यस्तो सम्बन्धी चाहिँ खेलेको, त्यो चाहिँ भाइरल भइरहेको छ अहिले सबैलाई. यो रियल लाइफ र एकदम यो रियल लाइफमा फरक चाहिँ कति हुँदो रहेछ? अब रियल लाइफमा भनेको एउटा फ्यामिलियर हिसाबले जानु पर्यो होइन. अब त्यो रियल लाइफकै रियल लाइफमा देखायो भने त बर्बाद भइहाल्यो नि, त्यस्तो लाग्छ. धेरै फरक नि, धेरै फरक. अब यो कलाकार जतिजना कलाकार हुनुहुन्छ, केटा मान्छे हुनुहुन्छ, केटी मान्छे हुनुहुन्छ, उहाँहरूको चाहिँ सम्बन्ध, वैवाहिक सम्बन्ध त्यति राम्रोसँग नटिक्ने, राम्रो नहुने, डिभोर्स हुने, त्यो चाहिँ धेरैजनाको देखिन्छ, सुनिन्छ होइन. अनि नाम्चोलेकै मान्छेहरूको पनि त्यस्तो छ. वास्तव त्यो चाहिँ के कारणले गर्दा त्यस्तो हुँदैछ? त्यो चाहिँ कस्तो लाग्छ भने नि मैले मलाई भन्नुहुन्छ, म एज अ इन्डस्ट्रीको लागि पनि एउटा तिमी नमुना हो भन्नुहुन्छ है मलाई. अब मलाई के कारणले भन्नुहुन्छ त्यो चाहिँ थाहा भएन. आदरणीय दाईहरूले पनि होइन, जे सामनाले राम्रो घरजम गरेर बसेर खाएको छ है, उसको चाहिँ दायाँ बायाँ यताउता सुन्निएको छैन है भन्नुहुन्छ होइन. कतिपय कुराहरू चाहिँ कम्प्रोमाइज, लाइफ इज कम्प्रोमाइज होइन. अब त्यो कुरा अब केटा मान्छेमा भन्दा पनि धेरै कुरा चाहिँ केटी मान्छेले बुझ्नुपर्छ यो कुरा होइन. अब हो, अब हिजो सिङ्गल हुँदाखेरि जस्तो थिएँ त्यही तरिकाले देखाउन थाल्यो भने त केटा मान्छेको मन हो होइन. अब त्यति नै फ्रिडम भएर हिँड्नलाई पनि आफूले बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ होइन. अब ओभर स्मार्ट भएर म हिजो जस्तो थिएँ त्यस्तै भनेर चाहिँ जति सुकै गरे पनि एकबाट दुई भइसकिसकेपछि त्यो कुरा सम्भव हुँदैन होइन. केटा मान्छेलाई पनि एड्जस्ट हुँदैन र केटाले पनि धेरै कुराहरू चाहिँ सुधार्नुपर्ने हुन्छ. त्यो कुरा केटीलाई पनि चित्त बुझ्दैन, दुईजनाको मिसअन्डरस्ट्यान्डिङ भएर नै त्यसरी चाहिँ बिग्रिने होला जस्तो लाग्छ होइन. त्यो कुरामा चाहिँ अब हिजो एक्लो हुँदा जे जे भयो होइन, हिँड्यो रात साँझ, सुटिङ भनियो, घर छोड्यो, हिँड्यो गर्यो, आफ्टर म्यारिड त्यो कुरालाई बुझिदिने हो भने त्यो अवस्थासम्म आउँछ जस्तो मलाई लाग्दैन. सामना सिटौलाको घर परिवार चाहिँ मिलेर बसेको छ यो इन्डस्ट्रीमा चाहिँ छुट्टै उदाहरण उदाहरण जस दाईहरूले अरूले भनेको कुरा सुन्ने त हो नि होइन. अब म आफैले आफ्नो लाइफ आफैले भन्ने त होइन, मेरो साथीहरू सर्कलहरूमा पनि सामनाको लाइफ चाहिँ हो कि जे होस् एकदम राम्रो. अब बिहा गरिसकेर श्रीमान श्रीमती हामी जे होस् धेरै सँगै बसेको पनि छैनौँ. अहिलेसम्म 8 भयो होइन, 7 कम्प्लिट 8 भयो. एकदम मायै मायामा छौँ होइन. अब सँगै मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, कोरिया हुनुहुन्छ. जे होस् जाने आउने क्रम बेबी नभइन्जेलसम्म मेरो पनि थियो जाने आउने क्रम होइन. अहिले बच्चा भइसकेपछि अब मेरो एउटा ठुलो बाबु छ 7 सानो छोरी 1 पुग्न लागि. अब उनीहरूको अहिले त म अब टोटल्ली बच्चाको केयरमै छु होइन. एउटा असल श्रीमती भयो भने त हस्बेन्डले पनि त दुई बिचमा नराम्रो हुँदै हुँदैन नि, त्यो कुरा त मैले पनि बुझ्नु पर्यो जे छ. अब यो उमेरमा आएर होइन, अब टिन कलाकारहरूले पनि बुझ्नु पर्यो एकदमै एकदमै. कलाकारहरूले चाहिँ अब कि दुई हुनै भएन होइन, दुई भइसकिसकेपछि धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ. त्यो सिङ्गल एक्लो लाइफ जस्तो गरेर हिँड्यो भने त सम्भव हुँदै हुँदैन, बुझ्नुपर्ने हुन्छ.
पक्कै पनि यसमा चाहिँ केटी मान्छेहरुले चाहिँ धेरै कुरा चाहिँ अझै सहनु पर्यो अथवा बुझ्नु पर्यो एकदम एकदम अब जे केटा मान्छेले 50% मात्रै बुझ्यो भने पनि 99% केटीले बुझ्नै पर्छ कि किनभने एउटा राम्रो सुन्दर घर बनाउनु छ भने भनेको श्रीमानले भनेका कुराहरू आफैलाई लागेका कुराहरू पनि कतिपय कुराहरू कन्ट्रोल गरेर होइन यो यस्तो भनेर बुझ्न त केटी मान्छेले नै हो जस्तो लाग्छ बुझ्यो भने चाहिँ केटा मान्छेले केटी मान्छेले बुझ्यो भने यो डिभोर्स हुने छुटेर बस्नु पर्ने झगडा पर्ने समस्या हुन्छ एकदमै एकदमै त्यो त आउँदै मैले आजसम्म भनौँ न अब 8 वर्ष भयो अब भोलि श्रीमान नै आउनुभयो सँगै भयो गऱ्यो भने पनि त मैले 8 वर्षसम्म जसरी चलाएको छु मेरो लाइफ होइन त्यही लाइफ चाहिँ मैले देखाइदिएँ त्यसरी नै चल्यो गऱ्यो भने त किन नराम्रो हुने नराम्रो हुने भए छोरा किन पाउने छोरी किन पाउने होइन छोराछोरी पाएर नराम्रो भएर कहाँ जाने फेरि गएर अर्को लाइफ गरेर पनि त सक्सेस हुन्छ भन्ने छैन होइन मलाई चाहिँ त्यस्तो लाग्छ हुँदैन पनि होला जस्तो लाग्छ अनि यसो हेरेको राम्रै नाम चले मान्छेहरूको नाम नलिउँ धेरैजना मान्छेहरूको चाहिँ त्यस्तो डिभोर्स हुने झगडा पर्ने छुटेर बस्ने त्यस्तो देखिन्छ त यो कलाकार हुने बित्तिकै त्यसै गर्नुपर्ने रहेछ भन्ने हो कि जस्तो लाग्यो त्यही भएर सत्य कुरा चाहिँ के हो वास्तवमा चाहिँ सामना सिटौलाको विचारमा चाहिँ सत्य कुरा चाहिँ के हो भन्ने मात्र मेरै पनि साथीहरू म पनि सबै जो अहिले अलग रहनु भएको छ होइन उहाँहरू पनि मेरो एकदम क्लोज फ्रेन्ड हो होइन अब दुई चारजनाको राम्रै होला दुई चारजनाको बिग्रेको छ अब नामै त नलिउँ होइन मेरा पनि क्लोज फ्रेन्ड नै हुन् उनीहरूमा टोटल्ली चेन्जै नआए कि मैले पनि सम्झाउँथेँ उनीहरूलाई होइन यस्तो होइन नि त तिमी यस्तो गर्छौ अनि यस्तो भएर कसरी हुन्छ त भने मैले सम्झाउने अब त्यो उनीहरूको एटिट्युड हुन्छ नि एक खालको त्यो नै चेन्जै नआए कि त्यो चेन्जै नभइसकेपछि त त्यो कसरी मिल्दै मिल्दैन नि किनकि कतिपय कुरा त मैले पनि कम्प्रोमाइज गरेको छु मलाई थाहा छ नि त अनि त्यही कुरा उनीहरूलाई सुनाउँदा त्यो कुरा उनीहरूमा नआएपछि कसरी राम्रो हुन्छ त हुँदै हुँदैन नि त्यो दुई चारजना जुन साथीहरू हजुरको हुनुहुन्थ्यो वास्तवमा हजुरको विचारमा चाहिँ केटा मान्छेको धेरै गल्ती थियो कि केटी मान्छेको धेरै गल्ती थियो त्यसरी झगडा पर्नु छुटेर बस्नु अब केटा मान्छे अब यस्तो रिस बढी होइन रिस त्यो मनमा त्यो रिस लिइसकेपछि त्यो उनीहरूमा कन्ट्रोलै नहुने कि कन्ट्रोलै नहुने अनि दुईजना आवेश आउँछ केटी पनि एकदमै केटी नै को गलत जस्तो लाग्ने कि अब केटा पनि कम त होइनन् होइन पाए अर्को लिएर हिँडिदिने अनि केटी पनि अब साइड बोयफ्रेन्ड राखिदिने गरिदिने त्यो भएपछि कसरी हुन्छ त होइन त्यो भएपछि हुँदै हुँदैन अब एज अ एक्लो हुँदा बोयफ्रेन्ड छ ल ठिक छ अब त्योसँग भएन चलेन गरेन त्यो ठिक छ अब बुढै छ फेरि किन दायाँ बायाँ राखिदिएर गरेर गरेपछि त त्यो जतिसुकै गरे पनि मिल्दै मिल्दैन कि आफ्नै साथीभाइको हेर्दा पनि केटी मान्छेको अलिक बढी दोष देख्नुहुन्छ केटी मान्छे जेस अब गल्ती त केटाको पनि होला अब कसैको केटाको होला कसैको केटीको होला होइन मेरो साथीलाई चाहिँ मैले सम्झाउँथेँ तिमी चाहिँ यस्तो नगर न त तँ चाहिँ यस्तो नगर न त होइन तैँले एकै कुरा बुझिस् भने ऊ पनि त लाइनमा आउँछ भनेर सम्झाउँदा पनि त्यो नमिल्नेको स्टार्टिङदेखि नमिल्ने कि त्यो कम्प्रोमाइजै नहुने त्यस्तो वास्तवमा सत्य तथ्यमा छौँ हामी सत्य तथ्य कुरा गर्दाखेरि कलाकारहरूको धेरैजनाको घर बिग्रेको कुरा चाहिँ यथार्थ हो हजुर हजुर हो नै छोरीओरी अर्को बिहा पनि गरिसकेका कोही एक्लै छन् होइन त्यो चलि नै रहेको छ अब अहिले त यस्तो माहौल भइसक्यो कि फिल्म लाइनकाको अब भन्दा भने जस्तो होइन मलाई नि मैले बिहा गर्ने बित्तिकै ओहो सर हजुरले त अनि फलानु बिहा गर्नुभएछ नि त उहाँ त कलाकार हो नि त यस्तो हो नि त हामीले हेरेको गरेको कतै रेखा थापाको जस्तो चाहिँ नहोस् है भनेर मेरो हस्बेन्डलाई भनिदिनु भएछ होइन अनि मेरो हस्बेन्डलाई त कता कता पिन्स त भयो नि त होइन भयो अनि मलाई हेर यसो यसो भन्छन् यस्तो भन्छन् अब त्यो रियालिटी हो एउटा रियालिटी हो तर त्यो सबैमा लागु हुँदैन नि त अरूले देखे होला नि के छ भने कलाकारहरू चाहिँ हाम्रो समाजको एक प्रकारको ऐना हो धेरै मान्छेले चासो पनि लिन्छन् धेरै मान्छेले हेरिरहेको हुन्छ निहालिरहेको हुन्छ के फिल्म खेल्नुहुन्छ होला अब कहाँ जानुहुन्छ होला के गर्नुहुन्छ होला चासो जनचासो बढी हुन्छ नि त जनचासो हुने मान्छेको राम्रो भयो भने चाहिँ समाजलाई पनि त्यही प्रकारको पोजिटिभ भाइब्रेसन जान्थ्यो होला होइन त्यो सबैजनाको छुटेर बसाए कलाकार त यस्ता हुँदो रहेछन् हामी पनि गर्न मिल्ने रहेछ त्यस्तै गर्नुपर्ने रहेछ भन्ने त्यस्तो मेसेज जान्छ भन्ने खालको चाहिँ त्यो छुटेर बस्ने मान्छेहरूको त्यस्तो चाहिँ दिमागमा आउँदो रहेछ त्यति बुझ्दैदेखि त फेरि आउने पिँढीहरूलाई त कति राम्रो सन्देश हो नि त होइन सन्देश हो नि त त्यो अब त्यही नबुझिदिँदा त उनीहरूमै खटपट भएको उनीहरूले राम्रो गर्दैदेखि त आउने जेनेरेसनहरूको त सबैको राम्रो हुँदै जान्थ्यो नि त्यो उनीहरूमा परिवर्तन आफ्टर म्यारिड कोहीमा परिवर्तनै नभएको भन्छु कि मैले चाहिँ कति कति कुराहरू कम्प्रोमाइज गर्नुपर्छ भन्ने त्यो दिमागमा नआएको हो कि
जसरी मलाई भन्नुहुन्छ म एज अ एक्जाम्पल परेँ होइन, यति पनि गर्न नसक्ने कुरा त केही पनि छैन नि त। एक्लो भए जस्तो नै गरेर चाहिँ त्यस्तै गरेर कुद्यो भने त को हस्बेन्ड को वाइफ, मेरो हस्बेन्ड पनि त मलाई मेरो श्रीमती छ मेरो बालबच्चा छन् भनेर कति स्ट्रगल गरेर बस्नु भएको छ त एउटा कुरो होइन। अझै पनि पछि नलाग्ने त को होला, मन नपराउने को होला, कल नआएर तिमी यस्तो छौ यहाँ हो, यो सबै बेकार हो क्या आफ्टर म्यारिड चाहिँ मैले बुझेको चाहिँ होइन। अब मेरो हस्बेन्डलाई कस्तो होला, अब म यति वर्षपछि म मेरो फ्यामिलीसँग जाँदैछु यस्तो होइन, एक खालको कस्तो मनमा लिएर गरेर बस्नु भएको छ। अब त्यो इच्छा चाहना सबै मैले मार्दै भने यहाँ बसेर म्यासेज जाला उहाँ ए तिम्रो श्रीमतीलाई त फलानासँग देखेको थिएँ यस्तो गरेको थिएँ भनेर उहाँ म्यासेज गयो भने त्यो मान्छेले काम गर्न सक्छ त, त्यो मान्छेले घर सम्झेला त, अनि त्यो कुरा चाहिँ मैले बुझिदिनु पऱ्यो कि होइन। मैले बुझ्ने भने नै राम्रो भयो, मैले बुझिनँ भने त कसरी हुन्छ त। त्यही बुझिदिनु भयो भने त अहिले यो इन्डस्ट्रीको के उदाहरण पात्र मध्येमा पनि भयो नि। एकदमै हो, त्यही एनालिसिस गरेर त भन्नुभएको होला होइन। सामनाको चाहिँ जे होस् हस्बेन्ड नहुँदा पनि कसैले बोलाउनु भयो भनौँ न ल आज आफ्टर म्यारिड मैले लगभग म कोहीसँग पनि खाजा इभन होइन, पहिला त एक्लो हुँदा ल आज त्यहाँ बसेर खाजा खाउँ है साथी भन्नुहुन्थ्यो होइन गइन्थ्यो। अब आफ्टर म्यारिड मेरो कोही छ नि त, मेरो लाइफमा कोही आयो नि त भनेपछि अब त्यसको सर्कल कति होला नि त होइन। म कोहीसँग बसेर खाजा खाएँ भने अनि त्यो म्यासेज मेरो हस्बेन्डकोमा पुग्यो भने त्यो चाहिँ हो, त्यस्ता कुरा चाहिँ सोचिदिनु पऱ्यो जस्तो लाग्छ कि बिहा गरिसकेपछि होइन। साथीभाइ त हुन्छन्, अब कुनै यसो अब फिल्म इन्डस्ट्रीको ग्यादरिङ भयो यस्तोमा मलाई छुट छ म जान्छु, तर अब पहिला जस्तो एक्लोपनको जस्तो म त्यति टाइम दिन पनि सक्दिनँ होइन। त हो यो हो, मतलब राम्रो कुरा राम्रो पक्ष लिएर गऱ्यो भने यो चिज आउँदै आउँदैन नि। फेरि अभिनयमै फर्क्यौँ, जुन भूमिका गर्नुभयो अब धेरैवटा भूमिका गर्नुभएको छ, कतै श्रीमती गर्नुभयो, कतै छोरीको गर्नुभयो होइन, कतै चाहिँ दिदीको बहिनीको गर्लफ्रेन्डको हस्बेन्डको गर्नुभयो। अब चाहिँ यस्तो खालको भूमिका भयो भने चाहिँ म एकदम मनैदेखि गर्थेँ त्यो भूमिकालाई चाहिँ, मतलब त्यो पात्रलाई मैले न्याय दिन्थेँ यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही सोचाइ छ। अब मैले पुन यो इन्डस्ट्रीमा फर्किन्छु नै मैले गर्छु नै, मलाई कस्तो इन्ट्रेस्ट छ भने अब त अब देख्दा अब एउटा एजको हिसाबले पनि एउटा क्यारेक्टरको हिसाबले लिँदा पनि न हिजो नायिका भएर खेलियो होइन, म त एज अ आर्टिस्ट मात्रै हो। अब मलाई यस्तो क्यारेक्टर गर्न मन लाग्छ कि एकदम धनाढ्य खालको बुहारी होइन, कसैको अब भाउजू टाइपको एकदम बोल्ड क्यारेक्टर के म श्रीमती एकदम श्रीमती भाउजू टाइपको होइन। अब हामीले गर्ने पनि त्यही नै हो होइन, अनि त्यो क्यारेक्टर पाएँ भने चाहिँ मैले एकदम न्याय दिएर गरेर एकदम राम्रो गर्छु होला, गर्न पाए हुन्थ्यो भन्ने चाहिँ बोल्ड क्यारेक्टर हुन्छ। बोल्ड क्यारेक्टर त मैले यसो इमेजिन गरेँ, तर धनीकै चाहिँ किन रोज्नु भयो? अलि पहिले पनि मैले काम गर्दाखेरि मलाई भन्नुहुन्थ्यो कि तिम्रो हँसिलो फेस छ, अनि अलि त्यो दुःख पाएको टाइपको गऱ्यो भने म खिसिक्क हाँस्ने अरे कि, त्यो स्माइल आउँथ्यो अरे कि, अनि तिमीले बरु म अलि देख्दा पनि अलिक हाइब्रिड टाइपको एकदम हट्टाकट्टा देखिन्छौ भन्नुहुन्थ्यो कि। अब त्यो क्यारेक्टर पनि पक्कै पनि लिएर गएर त्यो लुम्रे झुम्रे त्यस्तो खेल्ने टाइपको होइन, अब त्यो नेचुरल जे चिज छ त्यो चिजलाई चाहिँ देखाउन सक्यो भने एउटा क्यारेक्टरलाई पनि न्याय पाए जस्तो हुन्छ नि त। त्यो जबरजस्ती बनाएर गरेर त्यो देखाउनुभन्दा त देखेकै क्यारेक्टरलाई चाहिँ पाइयो भने त्यसलाई एकदम सही तरिकाले गर्न पाइन्छ जस्तो। सत्य तथ्यमै छौँ हामी अझै पनि, अब लगभग हामी उत्तरार्धतिर छ यो समय, हाम्रो दर्शकहरूले पनि आज एकदम रमाइलो मान्छेसँग भेट्नु पाउनु भएको छ, देख्नु पाउनु भएको छ। अझै अभिनय गर्ने त यहाँको रहर छँदैछ, नयाँ आउने अहिले नयाँ आउनु जो लाग्नु भएको छ पिँढी भर्खर भर्खर यो कलाकार क्षेत्रमा आउने मान्छेलाई, नयाँ मान्छेलाई चाहिँ के भन्ने यो आफ्नो हुन्छ नि यस्तो गर्दै भए हुन्थ्यो, अथवा मेरो भनाइ चाहिँ यो छ नयाँ मान्छेले यसरी आउनुपर्छ भन्ने सामना सिटौलाको चाहिँ विचारमा नयाँ मान्छे कसरी आउँदा अथवा कस्तो मान्छे आउँदाखेरि राम्रो हुन्छ? अब आइ पनि राख्नु भएको छ होइन, नयाँ कलाकारहरू धेरै नै हुनुहुन्छ। जे होस् म यो गर्छु भनेर आउनेहरूले चाहिँ राम्रोसँग सिकेर होइन आफू पर्फेक्ट भएर कि कसैसँग चाहिँ भनौँ न कसैसँग सोसल भएर हुन्छ नि एउटा उसलाई चाहिँ मैले यति गरेँ भने उसले मलाई यति गरिदिन्छ भन्ने टाइपले त्यो थिङ्किङ राखेर नआउनु होइन। आफू नै ट्यालेन्ट भएर सबै कुरा सिकेर डान्सदेखि एक्टिङदेखि सबै कुरा सिकेर गएर चाहिँ आफू एक्टिभ भएर आयो गऱ्यो भने त कसैको भर पर्नु पर्दैन नि त होइन। कसैले छानेर लियोस् कि उसलाई चाहिँ मैले ल्याएँ भने उसले यति गर्न सक्छ भन्ने सम्मका भएर चाहिँ आफैमा ट्यालेन्ट भएर
आय राम्रो हुन्छ जस्तो लाग्छ. यो इन्डस्ट्रीमा टिक्नुको लागि कोही न कोहीले सहयोग गर्नुपर्छ, कोही न कोही आफन्त हुनुपर्छ, या बोयफ्रेन्ड बन्नुपर्छ, या श्रीमान हुनुपर्छ, अथवा आफ्नो मान्छे एकजना दरिलो नभएसम्म यो क्षेत्रमा टिकिँदैन भन्ने बजारमा हल्ला छन् छ. त्यो चाहिँ के हो? अब जे देखियो त्यही त भन्ने होला नि. सत्य कुरा चाहिँ के हो भने, किन हामी त सत्य तथ्यमा छौँ, नयाँ आउने मान्छेलाई पनि यतिको मान्छेले सामना जतिको मान्छेले बोलेको कुरा त पक्कै पनि सत्य होला भन्ने मान्छेले विश्वास गर्नु पर्यो. सत्य हो उहाँले बोलेको कुरा चाहिँ भन्ने दर्शकलाई पनि पर्छ. त्यस कारणले गर्दाखेरि आउने मान्छेहरूलाई पनि यस्तो चाहिँ रहेछ, यो त एक प्रकारको प्रेरणा पनि हो. पुरानो मान्छेहरूले कम्तीमा 20 वर्ष अगाडिको मान्छे, हिजो आजको कुरा खेल्ने मान्छेले यो बेलासम्म आउँदा धेरै कुरा बुझिसकेको हुन्छ. नयाँ आउने मान्छेलाई चाहिँ अलिकति गाह्रो पनि छ, कसरी जाने होला पनि भन्ने हुन्छ. त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा एकजना मान्छे दरबिलो आफूले बनाउन सकेन भने चाहिँ यो इन्डस्ट्रीबाट हात धुनुपर्छ भन्ने बजारमा हल्ला पनि छ. त्यो हल्लालाई नयाँ आउने मान्छेलाई चाहिँ हजुरको भनाइ के छ? हल्ला भन्दा पनि वास्तवमै हो जस्तो पनि लाग्छ कि यो, किनभने कसैको पछाडि कसैको नाम जोडिएकै हुन्छ कि होइन, जोडिएकै हुन्छ. र अब भनौँ न, करोडसम्मको लगानी गर्ने मान्छेले यत्तिकै त नगर्ला होइन, त्यही भएर नै समाउनु परेको होला मान्छे होइन. आफू अलिकति कमजोर भएर मलाई यसले गर्दै हुन्थ्यो भन्ने जसले एक्सपेक्ट राख्छ नि त्यसले समाउनु पर्ला होइन. अबका आउने पिँढीहरूले चाहिँ जसले खेलाउँछ, जसले चाहिँ यसरी जे छ अब यस्तो कलाकार चाहिएको छ भन्ने सोचेको हुन्छ नि, त्यसको नजरमा पर्न सक्ने भएर आउनु कसैको पनि भनौँ न भर पर्नु पर्दैन होइन. अब होइन मलाई एकदमै खेल्नै छ, म जसरी पनि खेल्छु भन्दाखेरि त कसै न कसैलाई नसमाइदिए त कसैले त के देला त होइन. त्यो प्रवृत्ति त यो कुरा चाहिँ सत्य तथ्य नै रहेछ. सत्य नै हो, सत्य नै हो. किनभने कसैले कसैलाई चाहिँ भनौँ न करोडौँ खर्च गरेर यसलाई रातारात हिट बनाउँछु भन्ने सोच त कसैमा स्वार्थ नभइकन त्यो काम भनौँ न पुरा हुन्न जस्तो लाग्छ. यो कुरा चाहिँ हल्ला मात्र होइन, यो कुरा चाहिँ सत्य नै हो, सत्य नै हो. समाउनु नसमाउनु आफ्नो कुरा होइन, कसैलाई समाए रातारात हिट होला, कसैलाई नसमाए उसले केही गर्न नसक्ला, ऊ निस्केला होइन. अब त्यो चाहिँ फिल्मतिर चाहिँ अलिकति बढी भनौँ न, अब जसलाई हिरोइन नै बन्न चाहिँ एउटा इन्ट्रेस्ट छ, म यो नबनिकन छोड्दिनँ भन्नेलाई त त्यही अनुसारको बाटो अप्नाउने त होला नि होइन. अब मलाई चाहिँ यो फिल्म सम्बन्धी चाहिँ मैले फिल्म नगरेको होइन, मैले 2-4 फिल्म पनि गरेँ, तर अब मेन क्यारेक्टर लिएर मलाई हो तपाईँहरूले खेलाउनै पर्छ, म जे पर्छ म त्यही गर्छु भनेर मैले जानु पनि परेन, म त्यो जाने बाटोमा पनि थिइनँ होइन. ती मलाई एक्टिङ देखाउनु थियो, मैले गर्न सक्छु भन्ने कन्फिडेन्स भएको हुनाले चाहिँ ल सामनालाई चाहिँ यो क्यारेक्टरमा राखौँ, उसले यो क्यारेक्टर गर्न सक्छ भन्ने तरिकाले नै म चाहिँ छनौट भएर गएर खेलेको हो मैले होइन. मलाई खेलाइदिनु म जे पर्छ म त्यही गर्छु भनेर चाहिँ मैले आजको दिनसम्म हात जोडेर गएर कोहीसँग खेल्नु परेको पनि छैन. पक्कै पनि मेरो इन्टरभ्यू हेरेर गरेर चाहिँ हेरिदिने दर्शकहरूले पनि मलाई एनालाइसिस गर्नुहोला होइन. अब झुटो सत्य तथ्य उहाँहरूले पनि छुट्याउनु होला होइन. अहिले जुन काम गर्ने सिलसिला धेरै वर्षको अनुभव छ, को मान्छेसँग काम गर्दा चाहिँ अलिकति सहज महसुस हुँदो, कस्तो डाइरेक्टर भयो भने चाहिँ सहज हुँदो रहेछ, अथवा कस्तो निर्माता भयो भने चाहिँ काम गर्नलाई सहज हुँदो रहेछ? अब मलाई खेलाइदिनु भनेर म कुनैमा त्यसरी गएको होइन होइन. अब मलाई खेल्न तिमीले यो खेल्दै है भनेर गएको क्यारेक्टरमा त मैले अब जतिजनासँग काम गरेँ जे होस् म वान टेक मैले घमण्ड गरेको होइन, सत्य कुरा बोल्नलाई अलिकति सोचेरै बोल्नुपर्छ होइन. वान टेक भन्दा फेरि दोस्रो टेक मैले लिनु पर्दैन थियो कि, अनि वान टेक ओके मसँग खेल्ने पेयरले बरु एक दुईचोटि बिगारेको हुन्थ्यो होइन. अनि यो चाहिँ म घमण्डै साथ भन्छु, मैले एउटा घायल फिल्म खेल्दाखेरि निखिल उपेत दाईसँग मेरो परेको थियो होइन. अनि म चाहिँ कस्तो भने मेरो श्रीमानलाई मारिदिएको, अनि म एकदम रोएर कराएर अब म यो संसारमा बाँच्नै म बाँच्दिनँ ऊ बेगर मेरो केही छैन भनेर मैले मट्टितेल छर्केर गएर चाहिँ आगो लगाएर मर्ने सिन थियो होइन. अनि त्यो सिनमा चाहिँ मैले त्यो गरेँ, मट्टितेल पनि मट्टितेल पनि खनाएर गर्नु खोज्छु, निखिल दाईले बिगारिदिने कि, 5-6 टेकसम्म निखिल दाईले बिगारिदिनु भयो होइन. अनि म ओके छु, अनि दाईले मलाई एकदम सरी सरी सामना तिमीलाई दुःख भयो तिमीलाई यस्तो भयो भनेर गरेर चाहिँ उहाँले मसँग सरी माग्नु भएको थियो. मतलब उहाँभन्दा ठुलो भन्न खोजेको होइन मैले, मतलब म काम गर्न मलाई दिएको क्यारेक्टरमा चाहिँ म त्यति खुलेर त्यति निर्धक्क भएर खेल्ने हो कि.
काम गर्नुलाई योसँग सजिलो योसँग असजिलो भन्ने छैन हजुर त्यो छैन मतलब मैले जोसँग काम गरे मेरो काम मन पराइदिनु हुन्थ्यो उहाँहरूबाट मलाई त्यस्तो खास मैले बिगारेँ भने मलाई टर्चर हुन्थ्यो होला होइन केही हुन्थ्यो होला मलाई गाली गर्नुहुन्थ्यो होला तर सामना तिमी वान टेक ओके भन्नुहुन्थ्यो खुसी पनि लाग्थ्यो जोस जतिजनासँग काम गरेँ सबैजनासँग सहजै थियो यो क्षेत्रमा लागेर चिया खान जाउँ यसो फिल्म हेर्नु जाउँ भन्ने भन्दा बाहेक मसँग चाहिँ अझै नजिक भयो भने तिमीलाई हिरोनी बनाइदिन्छु यति करोडको फिल्म लगानी गरेको छु यस्तो म डाइरेक्टर हुँ भन्ने मान्छे चाहिँ आएन त्यसरी मैले स्टार्टिङमा मैले जुन त्यो एउटा विज्ञापन खेलेँ होइन एकजना म नामै त लिन्न एकजना क्यामरामेन दाइ हुनुहुन्थ्यो होइन क्यामरामेन दाइ हुनुहुन्थ्यो राम्रो चलेको क्यामरामेन दाइ हुनुहुन्थ्यो म त्यतिखेर त चिन्दिनँ थिएँ अनि अहिले चाहिँ बुझ्दाखेरि ए त्यो दाइ पो हुनुहुँदो रहेछ जस्तो मलाई फिल हुन्छ होइन अनि अब त्यस्तै भएर उहाँको अब त्यो नियत त्यस्तोसम्म होला भने म बुझ्दिनँ थिएँ कि त्यतिखेर बुझ्दिनँ थिएँ ल अब तिमी एकदम राम्रो मैले त्यही डकुमेन्ट्री खेल्दाखेरि मेरो एक्टिङ देखेर होइन अनि तिमी यस्तो राम्रो खेल्ने रहेछौ तिमीले राम्रो कलाकार बन्नुपर्छ है तिमीलाई म साथ दिन्छु यस्तो गर्छु यताउता भन्नुभयो अनि म त ला कस्तो छ आम ठिकै छ दाइ गरिहाल्छु नि काम त यताउता भने होइन पछि बुझ्दै जाँदा गर्दा हल्का अब त्यही रहेछ सेन्स चाहिँ त्यस्तै टाइपको रहेछ गर्न म त्यो दाइसँगै त्यो त्यो कि पनि टचमै रहेन कि त्यो दाइसँग आखिर पछि त कतिजना राम्रो मान्छे पनि भेटिनु हुँदो रहेछ होइन अनि नभन्ने त अब न आजको दिनसम्म पनि भन्ने मान्छे त भइहाल्छ नि होइन तर त्यो आफैमा भर पर्ने कुरा हो मलाई त्यो पाटै मेरो त्यो पाटै परेन कि त्यो पाटै परेन र भन्न त भन्ने हो भनिहाल्नुहुन्छ नि त्यो भन्ने चाहिँ यो क्षेत्रको चाहिँ चलनै चलनै रहेछ चलन एकदम यो क्षेत्रमा आउने मान्छेले चाहिँ त्यो चलनलाई चाहिँ पार गरेर आउनु एकदमै त्यही त अब यो इन्डस्ट्रीमा लाग्ने लागेको भन्ने बित्तिकै मान्छेको हेराइ चाहिँ अलिकति हो होइन फिल्म लाइनको त हो नि यो फिल्म लाइनकोलाई जसो गरे नि हुन्छ मानिहाल्छन् नि यस्तो गरिहाल्छन् भन्ने त्यो प्रविधि चाहिँ छ होइन तर एकचोटि सम्बन्धित मान्छेसँग फेस गरोस् दोस्रोचोटि चिनिहाल्छ को कस्तो भन्ने कुरा त होइन आज अझै कुरा गर्ने रहर थियो हामी समयको परिधिभित्र रहन्छौँ धेरै कुरा हाम्रा दर्शकहरूले सुनि पनि सक्नु भएको छ हेरि पनि सक्नु भएको छ फेरि अर्को भेटमा फेरि योभन्दा धेरै कुराहरू गर्ने जमर्को गर्नेछौँ अहिले जति कुरा गर्नुभयो मैले केही सोध्नु छुटाएको कुरा केही आफ्नो मनमा लागेको कुरा भन्नु मन लागेको मैले नसोधेको कुरा छ भने कृपया हाम्रो दर्शकबिनलाई जाँदा जाँदै टिभी त्रिशुली हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ प्लिज सम्पूर्ण टिभी त्रिशुली हेरेर बस्नुहुने दर्शकबिनहरूलाई चाहिँ मलाई यो च्यानलमा बोलाएर यति मेरा दुई कुराहरू राख्न दिनुभएकोमा एकदमै धेरै आभारी सम्झिन्छु फेरि पनि यसरी नै आफ्नो अन्तर्वार्ता दिन पाऊँ त्यही नै हो हस् धेरै धेरै धन्यवाद आज यति समय हामीलाई प्रदान गरिदिनु भयो टिभी त्रिशुली को तर्फबाट र हाम्रो यो सतत तथ्य कार्यक्रमबाट हामी बिदा माग्ने बेला भइसकेको छ यहाँसम्म चाहिँ आइदिएर यति कुरा आफ्नो मनमा लागेको कुरा सत्य तथ्य बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू सो मच आज हामीले सत्य तथ्य कार्यक्रममा एकजना अभिनेत्री हजुरहरूले हेरिहाल्नुभयो उहाँले धेरैवटा टेलिचलचित्र त्यसै गरी ठुलो पर्दाको चलचित्र र विज्ञापनहरूमा अभिनय गरिसक्नु भयो कि अनुभवी हाम्रा सामना सिटौला ज्यूसँग कुराकानी गर्नु हो उहाँले पनि धेरै कुरा आफ्नो सत्य तथ्य राखि नै सक्नु भएको छ यहाँहरूले हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ अब यस कार्यक्रमबाट आजको लागि म बिदा माग्न चाहन्छु म कार्यक्रम प्रस्तुत गोविन्द दुलाल हस्त नमस्ते